भोपनदेही स्कूल बस को ठक्कर दुईजना को मृत्यु भएको छ। लुम्बिनी सांस्कृतिक नेकपा एमाले दैलेख जिल्ला कमिटीले कर्णालीको राकम कर्णालीमा हुने आमसभामा 10,000 जनता उतार्ने तयारी गरेको जनाएको छ। बिहीबार बैतडीको झुलाघाटबाट सुरु भएको झुलाघाट चुवा भन्ज्याङ सम्पर्क संकल्प यात्राको अभियान अन्तर्गत दैलेखको 8-20 नगरपालिकाको राकम कर्णालीमा आइतबार वृहत आमसभाको तयारी गरेको छ। नेपाली कंग्रेस प्रथम लुम्बिनी प्रदेश सम्मेलन आज हुँदैछ। बुटोलको बुटोल सम्मेलन केन्द्रमा हुने प्रदेश सम्मेलनलाई पार्टी सभापति शेरबहादुर देवा, वरिष्ठ नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायतले सम्बोधन गर्ने बताइएको छ। प्रदेश सभापति अमरसिंह पुनले सम्मेलनको देशभर नयाँ सन्देश प्रवाह गर्ने गरी तयारी गरिएको जानकारी गराए। सम्मेलन भोलि सकिनेछ। काठमाडौँमा जीप चोरी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। गएको बुधबार 32 पुतलीमा पार्किङ गरी राखेको 12-16-6-8-8-3-9 नम्बरको जीप चोरी गरेको आरोपमा रामकुमार श्रेष्ठलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनले गाडी चोरेर बालाजुमा लुकाएको अवस्थामा फेला पारिएको प्रहरीको भनाइ छ। 11 महिनामा 9 लाख भन्दा बढी पर्यटक भित्रिएपछि सरकारको 2023मा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा हुने संकेत देखिएको छ। जनवरीदेखि नोभेम्बरसम्म 9,18,000 पर्यटक भित्रिएका छन्। नोभेम्बरमा मात्रै 1,08,630 पर्यटक भित्रिएका नेपाल पर्यटन बोर्डले जनाएको छ। औषधि व्यवस्था विभागले डाक्टरको सिफारिस बिना औषधि बिक्री वितरण नगर्न चेतावनी दिएको छ। विभागले औषधि ऐन 2035 को दफा 17 को उपदफा 2 मा चिकित्सकको प्रेस्क्रिप्सन बिना वितरण गर्न नहुने भनी उल्लेख गरिएका अनुसार समूह क र समूह ख का सूचीमा रहेका औषधिहरू बिक्री नगर्न भनेको छ। झापाको हल्दीबारीमा हात्तीको आक्रमणबाट एक युवकको मृत्यु भएको छ। हल्दीबारी गाउँपालिका 3 मा रहेको रणकाली सामुदायिक वनका चौकीदार 40 वर्षीय धनबहादुर वन शुक्रबार हात्तीको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 8 लाख भारतीय रुपियाँ सहित 2 जना भारतीय नागरिक पक्राउ परेका छन्। विस्तारा एयरको उडानबाट दिल्ली जान लागेका 35 वर्षीय धर्मेन्द्र नागर र 42 वर्षीय पंकज गुप्ता बिहिबार दिउँसो विमानस्थलबाट पक्राउ परेका प्रहरी प्रधान कार्यालय नक्सालले जारी गरेको बुलेटिनमा उल्लेख छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 4 सत्यवती ताल क्षेत्रमा लागेको कार्तिकी पूर्णिमा मेलाबाट 18.5 लाख भन्दा बढी भेटी सङ्कलन भएको छ। एकादशीदेखि पूर्णिमासम्म चलेको 5 दिने धार्मिक मेलाबाट 18,50,331 रुपियाँ भेटी सङ्कलन भएको सत्यवती ताल तथा मन्दिर संरक्षण समितिका अध्यक्ष दानबहादुर गाहले जानकारी दिए। जनमत पार्टीले आगामी वैशाखभित्र वडादेखि प्रदेशसम्मको अधिवेशन गर्ने भएको छ। शुक्रबार बसेको सचिवालय बैठकले वडादेखि प्रदेशसम्मको अधिवेशनको मिति तय गरेको छ। पार्टी सचिव बिपी शाहका अनुसार 15 मङ्सिरदेखि 15 माघसम्म वडा अधिवेशन गर्ने निर्णय भएको छ। वडा अधिवेशन सकिएपछि 15 फागुनसम्म पालिका र 3 चैतमा जिल्ला अधिवेशन गर्ने निर्णय भएको छ।